जुन दीर्घ रोगहरू छन्, दीर्घ रोग भन्नाले जस्तै हाड झर्ने दुख्ने भए, अनि चाहिँ त्यस्तै प्यारालाइसिस भए, अनि खुट्टा जन्म नहुने, पोल्ने, युरिक एसिड भयो होइन, बाथ भयो, ढाड कम्मर दुख्ने भए, नसा च्यापिएका भए होइन, प्यारालाइसिस यति रोगहरूलाई चाहिँ जो आन्तरिक रूपमा हामीले खानपानका माध्यमबाट हामीले खानपानबाट जे ग्रहण गर्यौँ त्यसबाट दूषित भएर जुन सञ्चित हुन्छ त्यसबाट विकसित हुने रोगहरू हुन्छन्, आन्तरिक रोगहरू, दीर्घ रोगहरू। ती दीर्घ रोगहरूलाई चाहिँ बढी मात्रामा चाहिँ उपचार गरिन्छ होइन। त्यसनाले अब जस्तै खानपानको माध्यमबाट कहिलेकाहीँ चाहिँ के पनि देखिन्छ भने एलर्जी हुने हुन्छ होइन, एलर्जी जस्ता रोगहरू भए, अनि डिप्रेसन भयो, अनिद्रा भयो, मिर्गी भयो, त्यस्ता अनि मानसिक समस्याहरू जुन छन्, नशा सम्बन्धी समस्याहरू छन्, मानसिक समस्याहरू छन्, नारी जातिका विभिन्न रोगहरू छन् होइन, प्रजननाङ्ग सम्बन्धित होइन, प्रजनन अङ्ग महिला पुरुष दुवैका बाँझोपन भयो, ती कुराहरूलाई निराकरण गरिन्छ। त्यसलाई चाहिँ पेन किलर खायो भने त्यसले किडनीलाई हुन्छ, तर हामीलाई थाहा हुँदैन, खाने मान्छेलाई थाहा छैन किडनी हान्छ कि हान्दैन भन्ने कुरा। दुख्या छ तत्कालको लागि चाहिँ सन्चो हुनु पर्यो होइन, आनन्दको अनुभव हुनु पर्यो, तर त्यसले दीर्घकाल कति असर गर्छ भन्ने कुरामा चाहिँ खासै ख्याल गरेर मान्छेले तत्कालको टाउको दुख्यो सन्चो हुनु पर्यो नि, टाउको दुख्यो त सन्चो हुन्छ, त्यसको साइड इफेक्ट कहाँ गएर प्रभाव पर्छ भन्ने कुरा चाहिँ जनतालाई थाहा हुँदैन। त्यस जीवनशैली आजको मानिसको यहाँले यो भन्दै गर्दा अस्तव्यस्त छ कि परिवर्तन भयो जस्तो पनि त देखिन्छ नि? अहिलेको जीवनशैली एकदमै अस्तव्यस्त छ। मान्छेले के खानुपर्छ, आधुनिक हुने मानेमा जङ्क फुड खाने अर्थात् रेडिमेड चिजहरू खाने, पेट भर्ने भन्ने चाहिँ थाहा छ, तर कसरी भर्ने थाहा छैन, के खाँदा थाहा छ, के खाँदाखेरि थाहा छ। जस्तै हामी सामान्यतया हेर्दाखेरि घिउ र मह तागत दिने चिज हो नि, तर दुईटैको समान सम्मिश्रण भयो भने त्यो विष हुन्छ। अलिकति पारम्परिक रूपमा बाउ बाजे पुर्खासँग सिकेको ज्ञान भएन होइन, त्यो एकाङ्गी ज्ञान भयो, जे पढियो त्यति मात्रै ज्ञान भयो। त्यस हुनाले त्यो एकाङ्गी ज्ञानले चाहिँ अहिले के भयो त मान्छे एकहोरो भयो। त्यो एकहोरो हुनुको परिणाम स्वरूप भयो भने आफैलाई म के हुँ भन्ने कुरो अथवा मैले के खाने भन्ने कुरोको ज्ञान भयो नि त, त्यो विकारको परिणाम स्वरूप जब विकार चाहिँ बाहिर निष्कासन हुँदैन त्यो शरीरमा जम्मा हुन्छ र त्यसले चाहिँ अलि एउटा गहन अलि जटिल चाहिँ एउटा समस्या सृजना गर्छ। त्यसलाई निराकरण गर्ने माध्यम के हो त भन्दाखेरि खानपानमा उचित व्यवस्थापन हुनु पर्यो, योग चाहियो, अनि ध्यान चाहियो। किनभने हामीले ध्यान गऱ्यौँ भने चेतनाको केन्द्रीकरण हुन्छ, योगले हाम्रो शारीरिक रूपलाई चाहिँ तन्दुरुस्त बनाउँछ, हरेक अङ्ग प्रत्यङ्गहरूलाई सक्रिय बनाउँछ, जीवन्त बनाउँछ। त्यसरी चाहिँ चेतनाले पढ्ने भए किनभने त पढाइको माध्यमबाट मान्नु भयो नि। आयुर्वेद जीवनचर्यासँग गाँसिएर आउँथ्यो, त्यो हुनाले बाउले छोरालाई, छोराले नातिलाई यसरी सिकाउने परम्परा थियो, गुरुबाट चेलाले सिक्थ्यो, त्यसरी चाहिँ हुन्थ्यो। अब यसमा के हो भने सिधै कक्षामा गएर पढेको ज्ञान भयो र जसले पढ्यो उसलाई थाहा भयो, उसले अरूलाई बताएन। उसले चाहिँ अब अहिलेको पुँजीवादी संस्कारमा, उपभोक्तावादी संस्कारमा के भयो भने आफूले जस्तै हामीले देख्छौँ नि, डक्टरहरूले बिरामीलाई किन सही ढङ्गले उपचार गर्दैनन्? उपचार त रोग त निराकरण हुन्छ नि, तर उनीहरूले हल्लाइकन चाहिँ के गर्दैन, 2-4 पैसा झार्ने के हुन्छ भने हामीले आधुनिक सिक्दाखेरि हामीले चाहिँ हाम्रो जीवनचर्यालाई बिर्स्यौँ, हाम्रो परम्परालाई बिर्स्यौँ, हाम्रो संस्कार र संस्कृतिलाई बिर्स्यौँ। त्यसबाट के लाभ छ के वैज्ञानिक जस्तै तुलसी अहिले कतिपय चाहिँ अनुसन्धानबाट तुलसीले हित गर्छ भन्ने आयो होइन, तुलसीले फाइदा। त्यही भएर तुलसीको मठ किन राखिया रहेछ त भन्दा जोगाएर राख भने हो नि त, आपत पर्दा चाहिन्छ, त्यही भएर जोगाएर आयुर्वेद हो, जसले आयुको निर्धारण गर्छ, आयु सम्बन्धी जसले ज्ञान दिन्छ त्यसको नाम हो आयुर्वेद। त्यसलाई फाइदा हुन्छ भनेपछि तरकारीमा बेसार राखे कतिपय कीटाणुहरू त्यसै नाश हुने भयो, पाक्दाखेरि पनि कतिपय त हुन्छ नि एकदमै तातो उसमा पनि नमर्ने कीटाणु पनि हुन्छ, एकदमै चिसोमा नमर्ने कीटाणु पनि छन् होइन, बरफमा बाँच्ने कीटाणुहरू पनि छन्, आगो होइन सूर्यका किरणमा पनि आफैमा कीटाणुहरू छन् रे कि। त्यसको अर्थ अत्यधिक गर्मीमा पनि नमर्ने कीटाणु हुन्छ, त्यसले बेसार हालिदियो भने कीटाणु मर्छ। ऋषिमुनिहरूले त राम्रो ज्ञान दिएको नि। तर आज त हामी त कलरको लागि खान्छौँ, बेसार राखेन भने त मिल्दैन कलर होइन, त्यति चाहिँ जानेका छौँ। हामी विशुद्ध व्यावसायिक भयौँ, आध्यात्मिक चिन्तन अथवा आन्तरिक चेतनाको विकासतिर हामी लागेनौँ। त्यसले के भयो भने हामी एकाङ्गी भयौँ, थोरै कुरा मात्रै जान्यौँ, जति जान्यौँ त्यसलाई हामीले घमण्ड गर्न थाल्यौँ। थोरै आजको कार्यक्रम बिजनेस चौतारीको व्यवसायमा म प्राकृतिक चिकित्सालय जुन भरतपुर महानगरपालिका वार्ड नम्बर 4 सृष्टि चोकमा रहेको छ, नेट फ्रेस हस्पिटल। नेट फ्रेस हस्पिटलका विषयमा आज हामी कुराकानी गर्दछौँ र नेट फ्रेस हस्पिटल मात्रै होइन, आयुर्वेद चिकित्साका विषयमा पनि
कुराकानी गर्छु। आज मसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नेटफ्रेस हस्पिटलका प्रबन्ध निर्देशक, सँगै उहाँले त्रिभुवन युनिभर्सिटीमा 32 वर्ष अध्यापन गराउनु भयो र उहाँको पढाइको कुरा गर्ने हो भनेदेखि संस्कृतमा, नेपालीमा र अङ्ग्रेजी 3वटा विषयमा मास्टर्स डिग्री गर्नुभएको छ र कन्फ्लिक्ट इन द्वन्द्व नाटकमा द्वन्द्व अर्थात् कन्फ्लिक्ट इन ड्रामा नाटकमा द्वन्द्व यो विषयमा चाहिँ पिएचडी गर्नुभएको छ डाक्टर भगवान चन्द्र गेवाली, जसको साहित्यमा पनि विशेष रुचि रहेको छ। साथसाथै आयुर्वेद चिकित्साका विषयमा पनि उहाँको त्यो अध्ययन रुचिका कारणले त्यसका विषयमा पनि उहाँसँग ज्ञान छ। आज हामी यिनै विविध विषयमा रहेर डाक्टर भगवान चन्द्र गेवालीसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ, ठिक छ। दैनिकी कस्तो छ? दैनिकी सामान्य त ठिक छ, चलिरहेको छ। अब हस्पिटलमा म विशेष गरेर गार्जियनको हैसियतमा चाहिँ बसिरहेको छु, त्यस हुनाले सामान्य ठिकै छ। तपाईँको स्वास्थ्य स्थिति सामान्य छ। नेटफ्रेस हस्पिटलमा आउनेहरू असामान्य भएर आउने, सामान्य अथवा सामान्य भएर आउनेहरू अझ सामान्य भएर अथवा चाहिँ स्वस्थ भएर जाने, त्यो खालको क्षमता राख्ने अथवा त्यो सेवा प्रदान गर्ने नेटफ्रेस हस्पिटल चाहिँ कस्तो छ अहिले? अहिले हामीले भर्खरै मतलब भन्नाले करिब 8-9 महिना भयो, साउनदेखि हामीले सुरु गऱ्यौँ र हस्पिटललाई हामीले प्राकृतिक चिकित्सालयमा चाहिँ स्थापित गरेका हौँ। अब अहिलेको सन्दर्भमा कस्तो छ भने यो आधुनिक औषधि विज्ञान जुन छ त्यसबाट उत्पादित औषधिहरूका परिणामस्वरूप मान्छेहरूले त्यसलाई अन्धाधुन्ध प्रयोग गरे। विशेषतः हाम्रो जस्तो देशमा जहाँ डक्टरहरूको कमी छ, नर्सहरूको कमी छ, एकजना डक्टरले कमसेकम 30-35 हजार बिरामीलाई हेर्छ, उसको हिस्सा भागमा पर्छ। त्यो अवस्था छ। त्यस्तो अवस्थामा र जनताहरूसँग पैसा तिर्ने क्षमता पनि छैन। उनीहरूसँग पैसा तिरेर उपचार गर्ने क्षमता पनि जनताहरूसँग छैन। तर उनीहरू पारम्परिक उपचार पद्धतिलाई उपेक्षा गरेर त्यतातिर आकर्षित भएका छन्, किनभने त्यसले तुरुन्तै चाहिँ उपचार गरेको प्रतिफल चाहिँ देखाउँछ। त्यसो भएको हुनाले त्यतातिर आकर्षित छन्। तर कारण के छ भन्दाखेरि त्यहाँतिर उनीहरूले त्यो उपचारमा लगानी गर्न सक्ने अवस्था छैन। त्यस कारणले आफ्नो मनमा लागेका कसैले भनिदिएका औषधिहरू उनीहरू खान्छन्। त्यसको परिणाम के हुन्छ? त्यो कतै न कतै चाहिँ जस्तै भनौँ हाम्रो मधुमेह भयो, थाइरोइड भयो जस्ता रोगहरू तिनै औषधिको परिणामबाट निस्कन्छ। त्यो कुरा चाहिँ बिरामीहरूलाई थाहा हुँदैन। एउटा रोग सन्चो बनाउन भनेर खाएको औषधिले अर्को रोग निकाल्छ। जस्तै हामी पेन किलर खायौँ भने त्यो किडनीलाई आइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन, किडनी खाने मान्छेलाई थाहा छैन किडनी हान्छ कि हान्दैन भन्ने। दुख्या छ तत्कालको लागि चाहिँ सन्चो हुनु पर्यो होइन, आनन्दको अनुभव हुनु पर्यो, तर त्यसले दीर्घकाल कति असर गर्छ भन्ने कुरामा चाहिँ खासै ख्याल गरेर मान्छेले तत्कालको टाउको दुख्यो सन्चो हुनु पर्यो, टाउको दुख्यो त सन्चो हुन्छ, त्यसको साइड इफेक्ट कहाँ गएर प्रभाव पर्छ भन्ने कुरा चाहिँ जनतालाई थाहा हुँदैन। त्यस्तो अवस्थामा अब के गर्नु त भन्दाखेरि एक मात्र विकल्प भनेको प्राकृतिक चिकित्सा नै हो। अर्थात् पारम्परिक चिकित्सा, प्राकृतिक चिकित्सा भनेको अनादिदेखि यो ब्रह्माको कुरा आउँछ आयुर्वेद भन्दा बित्तिकै त आयुर्वेदको सम्बन्ध त ब्रह्मासँग जोडिन्छ। अब त्यस्तो अनादिकालदेखि चलिआएको जुन चिकित्सा पद्धति हो त्यसलाई हामीले उपेक्षा गरेका थियौँ, गरिराखेका छौँ र त्यो आधुनिक यो औषधि विज्ञानको परिणामस्वरूप त्यो हामीले चाहिँ त्यस्तो उपेक्षा गर्ने पुगेका हौँ। तर परिणाम के भयो भने हामी त्यसैबाट अत्यन्त रोगग्रस्त भयौँ र अत्यधिक मात्रामा जति जति अहिले हस्पिटलहरू बढ्दैछन् त्यति चाहिँ के छ भने रोगीको सङ्ख्या पनि बढ्दैछ। त्यसको कारण के हो भने हामीले औषधिहरू खान जानेनौँ। कति औषधि खानुपर्ने हो? एकातिर डक्टरहरू आफै इनोसेन्ट छन्, वास्तवमा भन्ने हो भने पूर्ण ज्ञान भएका डक्टरहरू पनि धेरै कम छन्। कतिपय त नक्कली सर्टिफिकेट लिएर आएर बनेका डक्टरहरू पनि छन्। खालि औषधिको नाम जाने, अलिअलि त्यसको कम्बिनेसन के त्यो त अहिले गुगलमा सर्च गरेका भरमा त आम नागरिकले पनि होइन विच फुड इज बेस्ट फर फलानो रोग भनेर त सर्च गरेर निकाल्न सक्ने अवस्था छ। म युनिभर्सिटीमा बस्दाखेरि पनि कस्तो भयो भने केही युनिभर्सिटीले, त्रिभुवन विश्वविद्यालयले केही डक्टरहरूलाई कारवाही गर्यो। किन कारवाही भने उनीहरूको सर्टिफिकेट चाहिँ वास्तवमा प्रामाणिक भएन। त त्यस्तो अवस्थामा उनीहरूले सिधै के भन्यो भने हामीले युट्युबबाट डाउनलोड गरेर अध्ययन गरेको भनेर उनले स्वतः चाहिँ स्वीकार गरे। त्यस्ता मान्छेहरू
मेडिकल मतलब हस्पिटलहरूमा कार्यरत छन् उनीहरूले के गर्छन् त भन्दाखेरि सिधै चाहिँ खालि औषधिहरूको नाम जानेका भरमा औषधिहरूको त्यो जुन लेख्या हुन्छ त्यसैलाई पढेका भरमा चाहिँ उनीहरूले औषधि दिन्छन्। परिणाम के भइदियो भने जनता अत्यधिक मात्रामा रोगग्रस्त हुँदै गए। अब त्यसको विकल्पको चिन्तन त वास्तवमा सत्तामा बस्ने सरकारमा बस्ने जिम्मेवार व्यक्तिहरूले गर्नुपर्ने हो त्यो, किनभने जनताको मनोवृत्ति के छ, जनतालाई कता डोराउनु पर्ने हो। किनभने नेता भनेको निधातुबाट नेता बन्छ कि जसले डोर्याउँछ, जसले मार्गदर्शन गर्छ त्यो नेता सही मार्गमा गरे। तर हाम्रा नेताहरू कस्तो भइदियो भने नेताको शब्द नै वास्तवमा हाम्रा नेताहरूलाई नेताको शब्द नै वास्तवमा चाहिँ के भने सार्थक देखिँदैन। त नेताहरू सत्तामा जाने किन भन्दाखेरि त्यहाँ चाहिँ सत्तामा निश्चित प्रलोभन लिएर जाने, निश्चित स्वार्थ लिएर जाने। परिणाम त्यसले गर्दाखेरि चाहिँ न त नेतृत्व ठिक भयो, न जनतालाई भिजन दिने काम, राष्ट्रलाई सही मार्गमा डोर्याउने काम चाहिँ भयो राजनीतिले, त्यो पनि गर्न सकेन। त्यसको परिणाम चाहिँ के भयो भने समग्र प्रशासनको क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, सबै क्षेत्रमा त्यसको नकारात्मक प्रभाव पर्यो। जसले गर्दा जस्तो मन लाग्यो त्यस्ता मान्छेहरू अनि आफ्नो जीवनशैली अस्तव्यस्त भयो। जनताको मानव चेतना जुन छ नि त्यो ज्यादै गिर्यो। किनभने जब डराउँछ नि मान्छे, डरले के हुन्छ भने मान्छेको जुन बौद्धिक क्षमता हो नि, जुन ऊर्जा हो नि, त्यो ऊर्जा चाहिँ नाश हुन्छ। हामी यो विषयमा जस्तो कस्तो जीवनशैली हुन पर्दछ, हाम्रो जीवनशैली के छ, त्यो जीवनशैली कतिको घातक छ र कस्तो जीवनशैलीले हामीलाई सही मार्गमा डोहोर्याउँछ, यो विषयमा पनि कुरा गरौँ। अहिले नेट फ्रेस हस्पिटल जुन 8 महिना यता जुन तरिकाबाट सेवा प्रदान गर्दै आइराखेको छ बिरामीहरूका लागि स्थापना भएको प्राकृतिक चिकित्सालय नेट फ्रेस हस्पिटल, कस्ता कस्ता बिरामीहरू आउँदछन् अनि आएर उपचार गर्ने बिरामीहरूले कतिको त्यो स्वास्थ्य, किनकि तपाईँहरूको अथवा आयुर्वेद भन्दा बित्तिकै केही रोग लागेको मान्छेलाई निर्मूल नै बनाउने, स्वस्थ मान्छेलाई पनि हैन बल दिने त्यो खालको काम गर्ने भनेपछि अहिले कसरी अघि बढिरहेछ? यो वास्तवमा आयुर्वेदको सम्बन्ध त अघि नै भनिहाल्यो, अतीतसँग छ। आयुर्वेदले रोगीलाई के गर्छ भने रोगीलाई निर्मूल पार्छ, रोगबाट मुक्त गर्छ। जो स्वस्थ छ उसलाई सबल बनाउँछ। खास गरेर जडीबुटीहरूले रोग प्रतिरोधी क्षमताको विकास गर्छ। रोग प्रतिरोधी क्षमता विकास भयो भने स्वतः चाहिँ रोगसँग लड्ने क्षमता मानिसमा आफै जागृत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मान्छे स्वस्थ रहन्छ। जुन समाजमा, जुन राष्ट्रमा स्वस्थ जनशक्ति छ त्यो राष्ट्रको राम्रो विकास हुने हो। अब स्वस्थ जनशक्ति छैन भने राष्ट्रको विकास हुँदैन। किनभने सारा खर्च कहाँ केन्द्रित हुन्छ त भन्दाखेरि रोगको उपचारमा केन्द्रित हुन्छ। होइन, विकास निर्माणमा जाने खर्च रोगको उपचारमा हामीले देखिरहेछौँ अहिले मुलुकमा पनि त्यस्तो प्रवृत्ति। त्यनाले त्यो स्वस्थ जनशक्ति भयो भने देशको विकास हुने हो। तर हाम्रो यहाँ चाहिँ मानसिक रूपले पनि जनशक्ति त्यस्तो स्वस्थ देखिएन। किनभने स्वास्थ्य भनेको त मानसिक रूपमा पनि शारीरिक रूपमा पनि, मनसा अनि भौतिक रूपमा पनि दुवै रूपले स्वस्थ हुनु बल्ल स्वास्थ्य हो कि। चेतनाको रूपले पनि, मानसिक रूपले पनि, शारीरिक रूपले पनि स्वस्थ हुनु, सही ढङ्गले निर्णय गर्न सक्नु त्यो क्षमतालाई चाहिँ आयुर्वेद भनेको नै आयु भन्ने शब्द छ। आयु भन्दा बित्तिकै जीवनको त्यसको रक्षा गर्ने अथवा त्यो रक्षा गर्नका लागि सिकाउने पद्धति, प्रक्रिया या ज्ञान हैन के भन्ने त्यसलाई, त्यो नै आयुर्वेद हो। आयुर्वेद हो जसले आयुको निर्धारण गर्छ, आयु सम्बन्धी जसले ज्ञान दिन्छ त्यसको नाम हो आयुर्वेद। त्यसका लागि कुन स्थानमा छ अहिले नेट फ्रेस हस्पिटल? अहिले नेट फ्रेसमा के छ भन्नुहुन्छ भने हामीले खास गरेर यसको टार्गेट प्राकृतिक चिकित्सा भनेपछि प्रकृतिसँग आबद्ध, किनभने मान्छे प्रकृतिकै सन्तान हो। जडीबुटी जसरी प्रकृतिबाट उत्पन्न हुन्छन्, माटो, हावा, पानी, प्रकाश होइन सूर्यका किरणबाट, ती सबैको संयोजनबाट अथवा पञ्चतत्त्वबाट, प्रकृतिका पञ्चभौतिक भौतिक तत्त्वहरूको सम्मिश्रणबाट स्थावर र जङ्गम अथवा जीव जगत र यो वनस्पति जगत त्यो उत्पत्ति हुने हो। अब मान्छे पनि त्यसैको एउटा अभिन्न अङ्ग हो। त्यस हुनाले प्रकृतिका हरेक वस्तुसँग मानव जीवनको एक अभिन्न सम्बन्ध छ। जडीबुटीहरूको पनि मानव जीवनसँग त्यसरी नै सम्बन्ध छ। त्यस त्यो सम्बन्धलाई हामीले बिर्सनु हुँदैन। त्यस ती जडीबुटीहरूले हाम्रो जीवनलाई स्वस्थ राख्छन्, समृद्ध बनाउँछन्, हामीलाई सुख पनि दिन्छन्, ती सबै कुराहरू हुन्छन्। तर हामीले तिनलाई बिर्स्यौँ। अब हामीले चाहेको के हो भने प्रकृतिको त्यही माटो, हावा, पानी जस्ता कुराहरूबाट उपचार गर्ने। अब त्यसको सम्बन्ध खाद्य तत्त्वसँग पनि छ, किन हामीले जे खान्छौँ त्यसले हाम्रो शरीरमा एक प्रकारको रस पनि दिन्छ र विकार पनि पैदा गर्छ। विकार पैदा नगर्ने भएको भए पिसाब
खराब भएर आउँदैन दिशा जानु पर्दैन त्यो कानमा कानीगुजी आउँछ सिकान आउँछ त्यो खानाले जे खायौँ त्यसको विकार हो नि त त्यो विकारको परिणामस्वरूप जब विकार चाहिँ बाहिर निष्कासन हुँदैन त्यो शरीरमा जम्मा हुन्छ र त्यसले चाहिँ अलि एउटा गहन अलि जटिल चाहिँ एउटा समस्या गर्छ त्यसलाई निराकरण गर्ने माध्यम के हो त भन्दाखेरि खानपानमा उचित व्यवस्थापन हुनु पर्यो योग चाहियो अनि ध्यान चाहियो किनभने ध्यानले हामीले ध्यान गऱ्यौँ भने चेतनाको केन्द्रीकरण हुन्छ योगले हाम्रो शारीरिक रूपलाई चाहिँ तन्दुरुस्त बनाउँछ हरेक अङ्ग प्रत्यङ्गहरूलाई सक्रिय बनाउँछ जीवन्त बनाउँछ त्यसरी चाहिँ चेतना पनि जागृत हुन्छ शरीर पनि सक्रिय हुन्छ र योग र ध्यान त्यसको साथसाथै खाद्य तत्त्व यी कुराहरूको सम्मिश्रणका साथै यदि रोगले कतैबाट समातिहाल्यो विकार छ दोष छ शरीरमा भने माटो हावा पानीका माध्यमबाट प्रकाशका माध्यमबाट उपचार पञ्चतत्त्वका माध्यमबाट उपचार गरिन्छ र त्यसलाई शरीरबाट निष्कासन गरिन्छ शरीरमा रहेको विकारलाई दोषलाई हैन त्यसलाई कल्मसलाई त्यसबाट निकासन गरेर शरीरलाई चाहिँ रोगमुक्त गरिन्छ अब रोग लागिरहेको छ कीटाणु लागिरहेका छन् र कुनै अङ्ग कतै न कतै जस्तै भनौँ के हुन्छ थाइराइड भयो एउटा रोग निस्क्यो अथवा अर्को किसिमको चाहिँ भयो भने त्यस बेलामा औषधि नै चाहिने हुन्छ त्यो औषधि के हो त भन्दाखेरि जडीबुटी त्यसले जडीबुटीले हामीले अर्कातिर शक्ति दिने भयो अर्कातिर रोग निराकरण गर्ने भयो त्यसो भयो भने शरीर चाहिँ फेरि पुनर्ताजगीमा जान्छ पुनः जस्ताको तस्तै शरीर हुन्छ र फेरि हामी सक्रिय हुन्छौँ त त्यसैले जडीबुटीको संसर्गबाट खाद्य तत्त्वको सदुपयोगबाट हामीले दीर्घायु प्राप्त गर्छौँ हामी 100 वर्ष बाँच्दैन हाम्रा पुर्खाहरू किन बाँच्थ्यो भन्दाखेरि खाने तरिकाको बारेमा राम्रो ज्ञान थियो के खानुहुन्छ के खानु हुँदैन के नखाने के खाने हामीले निघण्टु त्यो त झन् आजको मानिसले अझ कुन खाने कसरी खाने कति खाने के खाँदाखेरि फाइदा हुन्छ के खाँदा बेफाइदा हुन्छ भनेर त झन् आज जान्नुपर्ने होइन जान्नुपर्ने आज हो तर कस्तो भयो भने आजको विज्ञानले त दिन्छ जस्तै खाद्य विज्ञान पनि छ नि हैन खाद्य सम्बन्धी विज्ञानहरू छ रसायन विज्ञानहरू तिनले पनि त्यो कुराहरू बताउँछ तर हाम्रो आयुर्वेदले त्यो कुरा निर्धारण गरेको छ जस्तै तपाईँ बाघभट्टको भयो सुश्रुतको भयो त्यस्ता ग्रन्थहरू छन् उनीहरूले लेखेका ती ग्रन्थहरूमा उनीहरूले सबै कुरा राम्रोसँग वर्णन गरेका छन् के खाँदाखेरि के हुन्छ कुन कुन खाद्य तत्त्व मिश्रण गर्दाखेरि के असर हुन्छ यी सब कुरा राम्रोसँग विश्लेषण गरेका हामीले त्यो कुरा छोड्यौँ र आधुनिक विज्ञानतिर लाग्यौँ आधुनिक विज्ञान चाहिँ थोरैले पढ्ने भए किनभने त्यो त पढाइको माध्यमबाट मान्नु भयो नि आयुर्वेद जीवनचर्यासँग गाँसिएर आउँथ्यो त्यो हुनाले बाउले छोरालाई छोराले नातिलाई यसरी सिकाउने परम्परा थियो गुरुबाट चेलाले सिक्थ्यो त्यसरी चाहिँ हुन्थ्यो अब यसमा के हो भने सिधै कक्षामा गएर पढेको ज्ञान भयो र जसले पढ्यो उसलाई थाहा भयो उसले अरूलाई बताएन उसले चाहिँ अब अहिलेको पुँजीवादी संस्कारमा उपभोक्तावादी संस्कारमा के भयो भने आफूले जतै हामीले देख्छौँ नि डक्टरहरूले बिरामीलाई किन सही ढङ्गले उपचार गर्दैनन् उपचार त रोग त निराकरण हुन्छ नि तर उनीहरूले हल्लाइकन चाहिँ के गर्दैन 2-4 पैसा झार्ने व्यवसायमुखी बढी भयो हैन अनि कहिलेकाहीँ हामीले फिल्ममा पनि देख्छौँ नि त्यो मरेको मान्छेको पनि उपचारको नाममा चाहिँ पैसा लुटेको विशेष गरी दुर्घटनाका केसहरुमा त्यस्तो हुन्छ त्यस्तो किन भयो त भन्दा त्यो उपभोक्तावादी प्रवृत्ति आयो र कसरी पैसा कमाउने र मोज गर्ने त्यो संस्कारले गर्दा अरूसँग राम्रो व्यवहार गर्ने सद्व्यवहार गर्ने मानवीय व्यवहार गर्ने भन्ने चिन्तन हरायो त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि एकाङ्गी प्रवृत्ति मान्छेमा विकास भयो स्वार्थी प्रवृत्ति विकास भयो र त्यसलाई मैले जे जानेको छु मै मात्रै हुनुपर्छ मैले जीवनशैली आजको मानिसको यहाँले यो भन्दै गर्दा अस्तव्यस्त छ कि परिवर्तन भयो जस्तो पनि त देखिन्छ नि अहिलेको जीवनशैली एकदमै अस्तव्यस्त छ मान्छेले के खानुपर्छ आधुनिक हुने मानेमा जङ्क फुड खाने अर्थात् रेडिमेड चिजहरू खाने पेट भर्ने भन्ने चाहिँ थाहा छ तर कसरी भर्ने थाहा छैन के खाँदा थाहा छ के खाँदाखेरि थाहा जस्तै हामी सामान्यतया हेर्दाखेरि घिउ र मह तागत दिने चिज हो नि तर दुईटैको समान सम्मिश्रण भयो भने त्यो विष हुन्छ अलिकति अन्तर गरेर मिश्रण भयो भने अमृत हुन्छ समान मिश्रण भयो भने विष हुन्छ त्यस्ता थुप्रै उदाहरणहरू छन् जस्तै हामी खरानी र कटहर खायौँ भने अथवा मकै र कटहर खायौँ भने के हुन्छ त भन्दाखेरि एक किसिमको पखाला लाग्छ सामान्यतया हामी उठ्ने बित्तिकै हाम्रो चिया जीवनशैली भनौँ न त्यही चिया कालो चिया या कफी जे खाए पनि त्यो स्वास्थ्यका लागि कति फाइदा दुध छुट्टै खानु या कालो चिया छुट्टै खानु फाइदा होला तर त्यही कालो चियामा दुधको मिश्रण भयो भने विष हो भन्ने त आज धेरै थाहा हुन्छ मन्द विष जस्तो तर पनि मान्छेलाई त्यो स्वाद त त्यही मनपर्छ त्यो त छोड्न सक्दैन उसले अनि त्यो मान्छे त स्वभावको दास हुन्छ नि
मान्छे त स्वभावको दास हुन्छ, प्रवृत्तिको दास हुन्छ। त्यो खाँदै गर्दा त लत लाग्यो त्यतैतिर लाग्यो। अब ती कुराहरू त्यसलाई कसरी चिर्ने भन्ने किसिमको चिन्तन भयो। चिया खाएर मरिन्छ भने मरियोस् भन्ने सम्मको त्यो सुनिरहन्छु। अब यो कुरामा यो जीवनशैली चाहिँ यस्तो हुनुपर्दछ, यस्तो जीवनशैलीले हाम्रो जीवनलाई अझ सफल स्वच्छ बनाउन सक्छ भन्ने हिसाबबाट त्यो कुराको ज्ञान गराउनका लागि नेटफ्रेस हस्पिटलले हामीले त्यही परामर्श हामी साथमा स्वास्थ्य परामर्श पनि दिन्छौँ। स्वास्थ्य परामर्श पनि दिन्छ, के कुरा खानुहुन्छ। हामी त्यहाँ अर्ग्यानिक चिजहरू हामी त्यहाँ हाम्रा हस्पिटलमा बिरामी भर्ना हुनुहुन्छ उहाँहरूलाई हामी अर्ग्यानिक चिजहरू दिन्छौँ। अर्ग्यानिक चिजमा आधुनिक विषहरूको पनि प्रयोग भएको हुँदैन, मलहरू खादहरूको पनि प्रयोग भएको हुँदैन, त्यसरी उत्पादन। अब अहिले त के भयो भने मल नहालेको खेतै छैन, विष नसरेको तरकारी नै हुँदैन। त्यसले गर्दा त्यो चाहिँ के हुन्छ, शरीरमा गएर कतै न कतै त्यो बाहिरको विषले कतै न कतै भित्र गइसकेपछि सेलहरूलाई नाश गर्छ, मार्छ। कमसे कम पनि जो रोग प्रतिरोधी जुन शक्ति हुन्छ, रोग प्रतिरोध गर्ने सेल हुन्छ भनौँ, जसलाई हामी व्हाइट ब्लड सेल भन्छौँ नि, के अरे WBC, त्यसले चाहिँ त रोगसँग लड्ने हो नि। तर त्यो हामीले विष खायौँ भने त्यसले लड्छ त, लड्दाखेरि त केही न केही त मर्छ नि त। लडेपछि त युद्ध भएपछि त एउटा मर्छ, अर्को त हुन्छ नि। त ती मरेका सेलहरू कहाँ जान्छ त, शरीरमा जम्मा हुन्छ अनि त्यसबाट विकार पैदा हुन्छ। त्यो विकारलाई चाहिँ निष्कासन गर्नुपर्ने हुन्छ। निष्कासन गर्नलाई हामी न योग गर्छौँ, न ध्यान गर्छौँ, न हामी अरू किसिमका व्यायामहरू गर्छौँ, त्यो पनि केही पनि गर्दैनौँ। अनि खाने बारेमा के खाने, त्यसलाई निराकरण गर्ने खानेकुरा के हो त्यो पनि हामी ख्याल राख्दैनौँ। किनभने कतिपय भान्सामा हामी जे मसलाहरूका रूपमा प्रयोग गरेका छौँ त्यो आफैमा औषधि हो। तर त्यो खालि अब चाहिँ बेसारको आफ्नै फाइदा होला, जिराको आफ्नै फाइदा होला, या अदुवाको आफ्नै, लसुनको हरेक चिजहरू छन्, तिनीहरू तरकारीमा या त्यसमा के काम हामीले प्रयोग गर्दै आइरहेछौँ, त्यो मात्रै जानिरहेछौँ, त्योभन्दा अरू अध्ययन गरिरहेछौँ। मसलाको रूपमा मात्रै स्वादको लागि लिइरहेको, जिब्रोको लागि त्यसले के फाइदा गर्छ भन्ने कुरा हामी ख्याल गर्दैनौँ। ऋषिमुनिहरूले चिन्तन गरे बेसारले फाइदा हुन्छ भनेपछि तरकारीमा बेसार राखे कतिपय कीटाणुहरू त्यसै नाश हुने भयो। पाक्दाखेरि पनि कतिपय त हुन्छ नि एकदमै तातो उसमा पनि नमर्ने कीटाणु पनि, एकदमै चिसोमा नमर्ने कीटाणु पनि छन् होइन, बरफमा बाँच्ने कीटाणुहरू पनि छन्, आगो होइन सूर्यका किरणमा पनि आफैमा कीटाणुहरू छन् कि। त त्यसको अर्थ अत्यधिक गर्मीमा पनि नमर्ने कीटाणु हुन्छ, त्यसले बेसार हालिदियो भने कीटाणु मर्छ। ऋषिमुनिहरूले त राम्रो ज्ञान दिएन हामी। तर आज त हामी त कलरको लागि खान्छौँ, बेसार राखेन भने त मिल्दैन कलर होइन, त्यति चाहिँ जानेका छौँ होइन। त्यो दृष्टिकोण के भने हाम्रो स्वास्थ्यसँग सम्बन्धित दृष्टिकोण भएन कि हामीले बाह्य दृष्टिकोण मात्रै, भौतिक दृष्टिकोण मात्रै चिन्तन गऱ्यौँ। त्यसको परिणाम के हो भने हामीले स्वास्थ्यको उपेक्षा गऱ्यौँ र त्यसबाट हामीलाई नोक्सान हुँदा। अब हामी के चाहन्छौँ, नेटफ्रेस के चाहन्छ भने एकातिर स्वास्थ्य के हो, स्वस्थ जीवन, प्राकृतिक रूपमा स्वस्थ जीवन कसरी बाँच्ने भन्ने कुराको बारेमा हामी निर्देशन गर्छौँ, जानकारी दिन्छौँ। अर्कातिर त्यहाँ जस्तै प्यारालाइसिस अथवा मधुमेह जस्ता रोगहरू आएर त्यहाँ बस्नुहुन्छ भने उहाँहरूलाई हामी त्यसै किसिमको जडीबुटीको माध्यमबाट, खाद्यका माध्यमबाट हामी त्यसको उपचार गर्छौँ। हाम्रोमा प्रशस्त झापाबाट आउनुभएको छ, बागलुङबाट आउनुभएको छ, नेपालगञ्जतिरबाट पनि साथीहरू बिरामीहरू आउनुभएको छ। उहाँहरू उपचार गरेर तन्दुरुस्त भएर जानुभएको छ। प्यारालाइसिस भएर व्हिल चेयरमा आउने मान्छेहरू त्यहाँ हाम्रोमा बसेर 10 देखि 15 दिन 20 दिन बसेर उहाँको रोगको जस्तो ड्युरेसन हुन्छ, कति समय भयो रोग लागेको, त्यसका आधारमा कति बस्नुपर्ने हुन्छ डक्टरले निर्धारण गरिदिन्छ। त्यसले निर्धारण गरिसकेपछि त्यो बस्नुहुन्छ र उहाँ उपचारबाट स्वस्थ भएर, मतलब कमसे कम पनि मानसिक स्वस्थ त हुनुहुन्छ। म अब हिँड्न सक्छु भन्ने त आयो नि त। मानसिक स्वास्थ्य पनि महत्त्वपूर्ण पक्ष हो, किनभने औषधि खानु मात्रै रोगको उपचार होइन। म बाँच्छु, म बाँच्नुपर्छ, म रोगलाई जित्छु भन्ने पनि चाहिन्छ। आत्मबल चाहिन्छ। रोग प्रतिरोधी क्षमता भनेको कतिपय अवस्थामा त कतिपय अवस्थामा भन्दा नि आत्मबल त अझ झन् एकदमै ठुलो औषधि हो नि। एकदमै जरुरी छ। त्यस हुनाले मेडिसिनको क्षेत्रमा पनि साइकोलोजी आवश्यक हुन्छ। अहिले चाहिँ साइकोलोजीको क्षेत्र व्यापक छ, मेडिसिनको क्षेत्रमा पनि साइकोलोजी चाहिन्छ। त्यो आत्मबल चाहिँ चाहिन्छ। त्यस्तो आत्मबल निराशामा आएका मान्छेहरू, अन्यत्र रोग उपचार गर्दा गर्दै थाकेर आएका मान्छेहरू आत्मबल लिएर फर्किन्छ। त्यो चाहिँ हामीसँग अनुभवहरू छन्। त्यो चाहिँ समग्र आयुर्वेदिक क्षेत्र अथवा आयुर्वेदिक चिकित्साले त्यो एलोपेथीको उपचार गर्दा गर्दै थकित बिरामीहरू अथवा ती आफन्तहरूलाई आयुर्वेदिक चिकित्साले
त्यो ढुक्क हुने वातावरण अथवा आत्मबल बढाउने वातावरण सृजना गर्नमा सबै ठाउँमा भूमिका खेलेको छ? अब यस्तो छ, अब छन् त यो चितवन भनेको आफैमा मेडिकल हब हो, क्षेत्र हो। यहाँ मेडिकल के अरे मेडिकल सटरमा पनि मेडिकल छ, मेडिकल हस्पिटल भनौँ न, मेडिकल त बरु सामान्य हस्पिटल बेच्ने ठाउँ भयो। त्यस्तै गरी आयुर्वेद होमियोप्याथीका पनि त्यस्ता क्लिनिकहरू छन्। उनीहरूले त्यो उपचार गरिरहेछन्। एउटा जस्तै छ्यार सूत्रका माध्यमबाट, पञ्चकर्मका माध्यमबाट उपचार त गरिरहेका छन्। अब त्यो एउटा पक्षमा उपचार होला, तर हाम्रो दृष्टिकोण के छ भने हामीले समग्र पक्षमा उपचार गर्ने दृष्टिकोण राखेका छौँ। यद्यपि हामीले प्रारम्भिक चरणमा छौँ, सबै सुविधाहरू हामीले दिन सकिरहेका छैनौँ, तर हामी त्यो एउटा उद्देश्य लिएर, एउटा लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। सबै किसिमका सुविधाहरूबाट यहाँ आएपछि जुनसुकै रोगी पनि पूर्ण स्वस्थ भएर जान सकोस्। जुनसुकै रोग लिएर आए पनि, चाहे सुरुमै प्राकृतिक चिकित्सालय नेटफ्रेस हस्पिटल या एलोपेथीबाट थाकेर आएकाहरूले पनि ढुक्क भएर अथवा सन्चो भएर होस्, अथवा चाहिँ आत्मबल बढाएर अथवा कहिलेसम्म सन्चो हुने हो त्यो अवस्था चाहिँ सिर्जना गर्छ। कति छन् अहिले बिरामीहरू? अहिले त्यति धेरै छैनन्। अब यो अहिले यो कोरोना भाइरसले पनि अलिकति प्रभाव पारेको छ। यातायातमा मान्छेहरू जम्मा हुन डराइरहेका छन्। त्यसले गर्दा अलिकति चाहिँ त्यो डर छ। भर्ना भएकाहरू छन् 1-2 जना अहिले भर्नामा हुनुहुन्छ र ओपिडीमा केही आउनुहुन्छ अनि उपचार गर्नुहुन्छ, जानुहुन्छ। औषधि लिएर उपचार गरेर जानुहुन्छ। त्यसरी चाहिँ भइरहेछ। अब खास गरेर हाम्रो सिधै औषधि त प्राकृतिक चिकित्सामा छैन, तर त्यहाँ ट्रिटमेन्ट गर्नुहुन्छ, उपचार गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ केही खानुपर्ने केही चिज रहेछ भने खानुहुन्छ, नभने कसरी खाना खाने हो, मैले के नखाने भन्ने किसिमको के सोच्ने के नसोच्ने विचारले पनि त मानिसलाई रोगी बनाउँछ। एकदमै। अब त्यो लिएर जानुहुन्छ, तपाईँले यसो गर्नु पर्यो, हाम्रो डक्टरले त्यो परामर्श दिनुहुन्छ, यसो गर्नु पर्यो, यसरी तपाईँले यी कुराहरू खानु पर्यो, यी कुराहरू खानु भएन भन्ने किसिमको सल्लाह लिएर जानुहुन्छ। त्यसलाई त्यहाँ व्यवहारमा ढाल्नुहुन्छ, ढाल्नु पर्यो। ढालिएन भने त प्रभावकारी भएन, ढाल्न चाहिँ पर्यो। योग के गर्ने, प्राणायाम के गर्ने भन्ने कुरा सिकेर जानु पर्यो। सिकेर गएर त्यहाँ गर्नु पर्यो, बिहान बेलुका त गर्नु परेन। त्यो गरियो भने स्वास्थ्य चाहिँ त यथावत रूपमा साबिक रहन्छ नि। ती कुराहरू चाहिँ सिकेर जानुहुन्छ। त्यो चाहिँ हाम्रो यहाँ भइरहेछ त्यो कुराहरू चाहिँ। अनि त्यहाँ भर्ना हुनेलाई चाहिँ हामीले एकदम अर्ग्यानिक खाना दिन्छौँ, जसले साबुन मञ्जन जस्तो कुराहरू पनि अथवा त्यो वनस्पतिबाट अथवा चाहिँ प्राकृतिक नै हुन्छ होइन? प्राकृतिक हुन्छ, त्यो सबै प्राकृतिक हुन्छ। जडीबुटीका माध्यमबाट बनेका चिजहरू नै हाम्रो त्यहाँ छन्। जस्तै त्यहाँ हाम्रो एउटा टुथपेस्ट नै छ। त्यो टुथपेस्ट चाहिँ हामीले मञ्जनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। एउटा त मञ्जन भइ नै हाल्यो, त्यति मञ्जन मात्र होइन, त्यसलाई घोलेर हामीले पेट गडबड भएर त्यसलाई घोलेर खायौँ भने त्यसले निको पार्छ। त्यस्तै आफ्टर सेभिङको क्रिमको रूपमा पनि प्रयोग गर्न सक्छौँ। कतै बहुउपयोगी छ, त्यो नेचुरल कुरा हो। त्यहाँदेखि त्यस्ता कुराहरू चाहिँ हामीसँग छन्। ती कुराहरूलाई चाहिँ हामीले जनताहरूलाई दिने कोसिस गरेका छौँ। अब हामी के चाहन्छौँ भने वास्तवमा अझ हाम्रो दूरगामी लक्ष्य के हो भने जनतालाई आयुर्वेद के हो भन्ने कुरा सिकाउने। तपाईँको घर आँगनमा के जडीबुटीहरू छन्, कस्ता जडीबुटीहरू छन्, तिनीहरूले के उपचारमा तपाईँलाई मद्दत गर्छन्। तपाईँ टाढा किन जानुहुन्छ, तपाईँ गएर टेब्लेट किन किन्नुहुन्छ, त्यही छैन त तपाईँको दुधी भन्ने घरमा भएको चिज भन्दा त मान्छेलाई 5 रुपियाँ या 10 रुपियाँ या 100 150 200 कतिको औषधि हो, मेडिकलमा गएर किन्यो अनि खायो, बेलुका सन्चो भयो, अथवा 2-3 दिनपछि फेरि खान त्यही नै सजिलो मान्दछ नि त। फेरि आजकलको किनेर खान मनपर्छ, आफै घरमा बनाएर भन्दा किनेर खान मनपर्छ। एकदमै त्यो प्रवृत्ति छ नि हामीले। त्यो त एउटा पुँजीवादी विकृत संस्कृति हो। फेरि त्यही औषधिहरू जुन हामीले डिकोल, बुर्सेट या जीवनजल या जे भनेर खान्छौँ, ती त आजकल स्वास्थ्य चौकीमा या वडा कार्यालयमा नै पाइन्छ, तर हामी किनेर खाइरहन्छ। त्यसको पनि छुट्टै एउटा विषय छ। कार्यक्रम बिजनेस भन्दा अगाडि हामीले केही कुराहरू गऱ्यौँ, समग्र जीवनशैलीका कुरा अथवा हाम्रो जीवनशैली कस्तो छ लगायतका विषय, केही जडीबुटीहरू अथवा वनस्पतिहरू जो हामीले त्यतिको वास्ता नगरिकन छोडिरहेका छौँ, तर तिनको महत्त्व कति छ भन्ने कुराको ज्ञान हामीमा कति छ या छैन, या कसरी अघि बढ्नु पर्दछ लगायतका कुरा। प्राकृतिक चिकित्सालय नेटफ्रेस हस्पिटलले के उपचारहरू, जस्तो जुनसुकै रोगी अथवा बिरामीहरू आए तापनि सन्चो बनाएर पठाउँछौँ भन्दै गर्दा कुन रोगहरू र ती रोगहरूको उपचार पद्धति कस्तो हुन्छ भन्दैन? अब यसमा के छ भन्नुहुन्छ भने प्राकृतिक चिकित्साले हात भाँचिएका, एक्सिडेन्टमा परेका अथवा
के काटिएका टुक्रिएका त्यस्ता कुराहरूलाई त उपचार गर्दैन। तत्काल हुनुपर्ने कुराहरू चाहिँ हुनको त्यसलाई जोडिहाल्नु पर्ने कुरा, त्यसको भने आधुनिक विज्ञानसँग नजोडिकन त्यो सम्भव छैन। प्राकृतिक चिकित्सामा अथवा आयुर्वेदमा पनि चिरफार नहुने होइन, किनकि शल्यक्रिया भनेर भनिहाल्छ। शल्य चिकित्सा भने शल्य चिकित्सा भनेको चिरफार नै हुँदैन। नेट फ्रेसमा त हुँदैन नि होइन, नेट फ्रेसमा चिरफार हुँदैन। त मात्रै त्यसमा के हुन्छ भने जुन दीर्घ रोगहरू छन्, दीर्घ रोग भन्नाले जस्तै हाड झर्ने दुख्ने भए, अनि चाहिँ त्यस्तै प्यारालाइसिस भए, अनि खुट्टा जन्माउने, पोल्ने, युरिक एसिड भयो होइन, बाथ भयो, ढाड कम्मर दुख्ने भए, नसा च्यापिएका भए होइन, प्यारालाइसिस यति रोगहरूलाई चाहिँ जो आन्तरिक रूपमा हामीले खानपानका माध्यमबाट हामीले खानपानबाट जे ग्रहण गऱ्यौँ त्यसबाट दूषित भएर जुन सञ्चित हुन्छ त्यसबाट विकसित हुने रोगहरू हुन्छन्, आन्तरिक रोगहरू, दीर्घ रोगहरू। ती दीर्घ रोगहरूलाई चाहिँ बढी मात्रामा चाहिँ उपचार गरिन्छ होइन। त्यसनाले अब जस्तै खानपानको माध्यमबाट कहिलेकाहीँ चाहिँ के पनि देखिन्छ भने एलर्जी हुने हुन्छ होइन। एलर्जी जस्ता रोगहरू भए, अनि डिप्रेसन भयो, अनिद्रा भयो, मिर्गी भयो, त्यस्ता अनि मानसिक समस्याहरू छन्, नशा सम्बन्धी समस्याहरू छन्, मानसिक समस्याहरू छन्, नारी जातिका विभिन्न रोगहरू छन् होइन, प्रजननाङ्ग सम्बन्धित होइन, प्रजनन अङ्ग महिला पुरुष दुवैका बाँझोपन भयो, ती कुराहरूलाई निराकरण गरिन्छ। त्यसलाई चाहिँ के गरिन्छ भने त्यसको आन्तरिक शक्तिलाई सबल बनाएर त्यसलाई सक्षम बनाउन सक्ने क्षमता छ। जस्तै हामीले एउटा उदाहरण के भएको छन् भने त्यहाँबाट उपचार गरेका त्यहाँका हाम्रा खाद्य तत्त्वहरूको प्रयोग गरेका मान्छेहरू पहिले सन्तान नभएका 10 वर्ष 12 वर्षमा सन्तान नभएका निराश भएकाहरू फेरि सन्तान भएका पनि छन्। त्यस्ता उदाहरणहरू छन्। त्यसनाले त्यता 8, 10, 20वटै उदाहरण छन्। अब जस्तो प्राकृतिक अथवा यो आयुर्वेद चिकित्सालाई एलोपेथीको अथवा आधुनिक विज्ञान त्यो थाकेर 15औं वर्ष 20औं वर्षसम्म चाहिँ उपचार गरेर आयुर्वेद चिकित्सासँग जोडिनेहरू अथवा त्यसलाई वैकल्पिक चिकित्साका रूपमा पनि लिइन्छ यो आयुर्वेद विज्ञानलाई अथवा आयुर्वेद चिकित्सा क्षेत्रलाई। यो एउटा वैकल्पिक हुँदै गर्दाखेरि पनि जस्तो चाहिँ यसले त आउने बित्तिकै 1 हप्तामा जस्तो सन्चो हुने, 10 दिनभित्रमा सन्चो हुने भन्ने त्यस्तो हुँदैन, अलि समय लाग्छ नि होइन, ढिलो उपचार हुने हो भनेर बुझ्दा हुन्छ। यो यस्तो हो, त्यसलाई कुनै कुनै रोगहरू दीर्घ रोग हुन्छन्, लामो समय भएका रोगहरू अथवा जटिल रोगहरू हुन्छन्। कुनै रोगहरू मतलब छिट्टो भर्खर लागेका रोगहरू हुन्छन्, कुनै दीर्घ रोगहरू हुन्छन्। कहिलेकाहीँ चाहिँ हामीले जस्तो के भनिन्छ भने किडनी बिग्रनलाई, किडनी बिग्रेको छ भन्ने थाहा पाउनलाई कमसेकम 30% ड्यामेज भएको हुनुपर्छ। त्यस्तै फोक्सो बिग्रेको छ भने कमसेकम 30-40% ड्यामेज भएपछि बस त्यसले सिम्पटम दिन्छ, के लक्षणहरू दिन्छ। त त्यस्तो अवस्थामा ती त अलि लामो हुन्छ, तिनलाई चाहिँ अलि लामो समय भइसक्यो हुनाले त्यसको ड्युरेसन उपचारको पनि समय चाहिँ अलि लामो लाग्छ। कुनै रोगहरू के हुन्छन् भने 1 हप्तामा पनि उपचार गरेर जान सक्ने हुन्छन् कुनै रोगहरू, किनभने त्यो भर्खर लागेका रोग छन् भने त्यसलाई चाहिँ तुरन्तै उपचार गर्न सकिन्छ र सम्भव पनि हुन्छ। कतिपय जडीबुटीहरू त यस्ता हुन्छन् कि त्यसलाई हामीले प्रयोग गऱ्यौँ भने 2-3 मात्र प्रयोग गर्दैमा त्यसले आफ्नो प्रतिफल चाहिँ देखाइहाल्छ। उपचार जस्तै तपाईँको भन्नु भने पखाला लागेको छ, अहिले त सिजन आउँदैछ, यस्तो बेलामा एउटा जडीबुटीको मन्टा मात्रै चबाइदियो भने पनि पखाला नियन्त्रण हुन्छ तत्कालै। हामीलाई त्यो जिङ्क ट्याब्लेटहरू अथवा चाहिँ अरू औषधिहरू जुन छन् अनि त्यो एलोपेथिक औषधि खानु पर्दैन कि त्यो एउटा मन्टो त्यो जडीबुटी चिन्नु पर्यो, कुन चाहिँ जडीबुटीले काम गर्छ त्यो चिनेर त्यसको एउटा मन्टो चबाइदियौँ भने पनि तत्काललाई त्यसले नियन्त्रण गर्छ। तर यस्तो क्षमता राख्ने आयुर्वेद चिकित्सा अझै पनि मानिसहरू सुरुमै केही लक्षणहरू देखियो भने आयुर्वेद चिकित्सालाई कमैले रोज्दछन् हो, संस्कार बढ्दो छ अथवा एलोपेथीमै थाकेर यसका चाहिँ अथाह सम्भावनाहरू पनि छन्। तर पनि सुरुमै आउने मानिसहरूको सङ्ख्या चाहिँ अथवा प्रतिशतका हिसाबले कति छ त्यो? यो यसरी हेर्दाखेरि के हुँदो रहेछ भने चाहिँ जस्तै हामीले पश्चिमका कुराहरूलाई हामीले सिक्यौँ भने आधुनिक भन्छौँ कि होइन। जस्तो पश्चिममा हेर्नुभयो भने पश्चिमेलीहरू पनि पूर्वको कुरा सिक्दा पनि नवीन हुन्छ। तपाईँ वेस्टल्यान्ड भन्ने एउटा कृति छ, त्यसमा चाहिँ मैले पूर्वीय दर्शनलाई समेटेको छ कि लेखकले। पश्चिममा पूर्वीय दर्शन समेटेको हुनाले त्यो आधुनिक भयो, हाम्रो यहाँ पश्चिमको कुरा समेट्यौँ भने आधुनिक। त्यसका विषयमा मात्रै बहस गर्ने हो भने पनि घन्टौँ लाग्छ नि।
अब ती कुराहरू चाहिँ के हुन्छ भने हामीले आधुनिक सिक्दाखेरि हामीले चाहिँ हाम्रो जीवनचर्यालाई बिर्स्यौँ, हाम्रो परम्परालाई बिर्स्यौँ, हाम्रो संस्कार र संस्कृतिलाई बिर्स्यौँ। त्यसबाट के लाभ छ, के वैज्ञानिक, जस्तै तुलसी अहिले कतिपय चाहिँ अनुसन्धानबाट तुलसीले हित गर्छ भन्ने आयो होइन, तुलसीले फाइदा। त्यही भएर तुलसीको मठ किन राखिया रहेछ त भन्दा जोगाएर राख भने हो नि त, आपत पर्दा चाहिन्छ, त्यही भएर जोगाएर राख भनेर पूजा गरेर राख। त्यसको दिनहुँ पानी पियो भने पनि रोग निराकरण हुन्छ, रुगा जस्ता खोकीहरू अनि टन्सिल जस्ता रोगहरू हुँदैनन् भने। ती त हामीले ती कुरालाई मठ राखे, यो चाहिँ पुरै अन्धविश्वासी रहेछ। कतिपय युवाहरू के ठान्छन् भने यो अन्धविश्वास हो, त होइन, त्यसमा वैज्ञानिकता छ। त्यो हामीले विज्ञानलाई बुझ्नुपर्छ। आधुनिक विज्ञान र पारम्परिक विज्ञान, हाम्रो पुर्खाले बुझेको विज्ञान के हो त, त्यसलाई त चिन्नु पर्यो। उनीहरूले प्रकृतिबाट सिकेका हुन्, हामीले पढेर सिक्यौँ। प्रकृतिबाट सिकेको कुरामा त्यस हुनाले गहन छ। अहिले पढेर मात्रै सिक्दाखेरि त्यहाँ अन्तर आउँछ। ती कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर गर्नुपर्छ। त्यसो भयो भने अब सबै किसिमका रोगहरूबाट के हुन्छ भने रोगबाट मुक्ति हुने सम्भावना हुन्छ। त्यही हुनाले जस्तै अब भनौँ न यौनजन्य रोगहरू, बाँझोपनहरू, यी कुराहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ यी पनि प्राकृतिक रूपमा विसङ्गतिहरू हुन् होइन। ती विसङ्गतिहरूलाई चिर्न सक्यो भने, निष्क्रिय तत्त्वलाई सक्रिय पार्न सक्यो भने होइन, जतै भनौँ न बाँझोपन किन हुन्छ भन्ने कुरा बुझेर त्यसको उपचार गरियो भने, जडीबुटीबाट उपचार गर्दा भने त्यो तुरुन्तै प्राप्त हुन सक्छ। यस्ता जडीबुटीहरू छन् जो ज्यादै महत्त्वपूर्ण छ। अथवा जस्तै हनुमानको कुरा त सुन्नुभएको छ, लक्ष्मणलाई पहाडबाट हनुमानले जडीबुटी ल्याएर बचाएर, त्यस्ता सञ्जीवनी बुटीहरू, ती सञ्जीवनी अझै पनि हामी कहाँ छौँ, तर हामीले घरवरिपरि छ। हाम्रो तपाईँको घरको आँगनमै त्यो जडीबुटी पाइन्छ, त्यसलाई चाहिँ टिपेर खाइदियो भने तुरुन्तै के भने पखाला रोकिन्छ। त्यो त मेरो घर आँगनमै छ, शक्ति प्रदान गर्ने होस् अथवा हरेक चिजहरू। तर ती हामीले बुझ्दैनौँ। त्यस्ता हरेक जडीबुटीहरू छन्। फेरि जडीबुटीहरू के हुन्छन्, मौसमी हुन्छन्, कुनै सिजनमा हुने अनि सिद्धिने हुन्छन्, कुनै चाहिँ अलि लामो समयसम्म रहने हुन्छन्, कुनै फुलेर मर्ने हुन्छन्। तिनीहरूलाई चाहिँ चिन्न सक्नु पर्यो, तिनीहरूको संरक्षण गर्न सक्नु पर्यो। तिनीहरूलाई चाहिँ अब मौसमी जडीबुटी रहेछन्, तिनीहरूको सङ्कलन गर्नु पर्यो। यो आवश्यक हुन्छ भने त्यसको पञ्चाङ्ग, फुल फात के लागु हुन्छ, के चाहिन्छ, ती चोराहरूलाई बोटुले राख्नु पर्यो। त्यो कुराहरू सङ्कलन गर्नु पर्यो, सञ्चय गर्नु पर्यो। अब हाम्रो यहाँ त के छ भने हामी अहिले पनि त्यो परम्परालाई उपेक्षा गर्ने हुनाले तिनीहरूको भण्डारण कसरी गरिन्छ, जडीबुटीहरूलाई कसरी भण्डारण गर्ने, तिनीहरूलाई कसरी जोगाएर राख्ने, तिनीहरूको गुणात्मक विनाश चाहिँ नहोस् भनेर त्यसलाई कसरी संरक्षण गर्ने भन्ने कुराको हामीलाई ज्ञान छैन। आधुनिक विज्ञानले त त्यो कुरा थाहा भए पनि खासै वास्ता नगरिराखेको हुन्छ। कतिपय अवस्थामा गुगलमा अथवा फेसबुकमा या सामाजिक सञ्जालहरू अन्य ठाउँहरूमा पनि ती चिजहरू देखिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ, तर बिर्सन्छौँ, यहाँ खासै वास्ता गर्दैन। हामीलाई बानी के पर्यो भने उपभोक्तावादी पर्यो। अब यसो भए यसको चुनौती चाहिँ के हो त ठ्याक्कै? अब यो चिकित्साको अब आयुर्वेदको चिकित्साको चुनौती भनेको पहिलो कुरा त चेतना हो, र अर्को कुरा के हो भने अज्ञानता हो। हामीले पारम्परिक ज्ञानलाई जस्तै सुश्रुत संहिता भयो होइन, निघण्टु अज्ञानता हो भनौँ भने त्यही मानिस ब्याचलर पास, मास्टर्स पास या कुनै एउटा विषयमा पिएचडी नै गरेर नामका अगाडि डाक्टर भनिन्छ, तर त्यही मानिस फेरि त्यस्ता कुराहरूमा खासै वास्ता गर्दैन नि त। यस्तो हुँदैन। त्यो ज्ञान चाहिँ ज्ञान एकाङ्गी छ, बृहत ज्ञान छैन कि एकाङ्गी ज्ञान छ। एउटा कुरा जे पास गर्नको लागि मात्रै खालि के भन्यो एकाङ्गी एक पक्षलाई मात्रै चाहिँ बुझ्यो, समग्र पक्षतिर चाहिँ गएन। समग्र पक्ष जस्तै भनौँ न शिक्षा प्रणालीको पनि दोष रहेछ त्यसो भएर। हो, शिक्षा प्रणाली एकदमै अब हामीले धेरै कुराहरू चाहिँ ती कुराहरूलाई सिकाउनु पर्ने कुराहरू कतिपय घटाएर छोडेका छौँ, हटाएका छौँ, छैन। तर समग्र जीवनचर्यालाई वास्तवमा शिक्षाले दुईवटा कुरा दिन्छ। एउटा चेतनालाई उन्नत बनाउने काम गर्छ शिक्षाले, ज्ञान बढाउँछ, चेतनालाई ऊर्ध्वगामी बनाउँछ, त्यस हुनाले चाहिँ मतलब आध्यात्मिक चेतनातिर लैजान्छ। अर्कोतिर चाहिँ के भन्छ भने दैनिक जीवनचर्यासँग दैनिक उपयोगी जीवन जुन छ त्यस्तातिर चाहिँ डोल्याउँछ, व्यावसायिकतातिर दिन्छ। हामी विशुद्ध व्यावसायिक भयौँ, आध्यात्मिक चिन्तन अथवा आन्तरिक चेतनाको विकासतिर हामी लागेनौँ। त्यसले के भयो भने हामी एकाङ्गी भयौँ, थोरै कुरा मात्रै जान्यौँ, जति जान्यौँ त्यसलाई हामीले घमण्ड गर्न थाल्यौँ, थोरै जान्यौँ तर घमण्ड गर्न थाल्यौँ। त्यो त चिकित्सकहरूमै पनि देखिन्छ। केही समय अगाडि नै एउटा अस्पतालमा जस्तो हुन त कतिपय अवस्थामा कुनै एउटा रोगका लागि कुनै एउटा वस्तु या त्यो खाद्य खाँदै गर्दा अर्को शरीरमा भित्र भएको अर्को समस्याका कारणले त्यही खाद्य चिज अथवा कुनै एउटा वस्तु खान नमिल्ने अवस्था पनि हुन सक्दछ। तर आम नागरिकले जस्तो अहिले बजारमा किवीहरू देखिरहेको हुन्छौँ, विभिन्न जसले प्लेटलेट्सका कुराहरू अथवा WBC
वृद्धि गर्छ भन्ने हिसाबबाट मानिसहरूले त्यसको सेवन गरेर आउँछौँ। तर चिकित्सकहरू कुनै एउटा औषधि जसले चाहिँ यो औषधिले WBC बढाउँछ भनेपछि त्यो औषधिको नाम चाहिँ थाहा छ, तर ती फलफुलहरू चाहिँ यो खायो भने यो बढ्छ भन्ने कुराको ज्ञान चाहिँ छैन। उसले किताबमा जे पढाएको छ त्यो मात्रै छ, होइन, अतिरिक्त अरू ज्ञान नै भएन। त्यसलाई व्यावहारिक ज्ञान होइन, व्यावहारिक ज्ञान भएन, पारम्परिक रूपमा बाउ बाजे पुर्खासँग सिकेको ज्ञान भएन, होइन, त्यो एकाङ्गी ज्ञान भयो। जे पढियो त्यति मात्रै ज्ञान भयो। त्यस हुनाले त्यो एकाङ्की ज्ञानले चाहिँ अहिले के भयो त, मान्छे एकहोरो भयो। त्यो एकहोरो हुनुको परिणाम स्वरूप हो भने आफैलाई म के हुँ भन्ने कुरो अथवा मैले के खाने भन्ने कुरोको ज्ञान भएन। अहिले पनि कतिपय डक्टरहरू छन्, जति पुराना डक्टरहरू छन्, समग्र ज्ञान पनि छ त्यहाँ डक्टरहरू, तर अहिलेका नयाँ युवाहरू जुन छन् तिनीहरू त्यो समग्रता भन्ने चाहिँ छैन। जीवन जगतको ज्ञान पनि प्रत्येक चिकित्सकका लागि, आधुनिक चिकित्सक भनेर यो विज्ञानका चिकित्सकहरू भने तापनि सयौं किताबहरू उनीहरूले अध्ययन गरे तापनि जुन यो जीवनशैली या यो जीवन जगतका कुराहरू छन् यो अध्ययन गर्न नसक्ने हो भनेदेखि चाहिँ त्यो मात्रै पर्याप्त होइन भन्दा बुझ्दा भयो। एकदमै, किनभने बुद्धले के भन्नुभएको छ, अपदीपो भव भन्नुभएको छ कि अपदीप भन्दा तपाईँले आफैलाई चिन्नुहोस् कि चिन्ने पनि प्रक्रियाहरू छन्। आफैलाई चिन्ने दुईटा कुराहरू छन्। एउटा आध्यात्मिक ढङ्गले तपाईँको मतलब भनौँ हाम्रो परम्परा अनुसार आत्मा के हो, ब्रह्म के हो, परमेश्वर के हो, परमात्मा के हो, एउटातिर त्यो पक्ष हो। अर्कातिर तपाईँको शरीर के हो, तपाईँको प्रत्येक अङ्ग प्रत्यङ्गहरू के हुन्, तिनीहरूको क्रियाकलाप के हो, तिनीहरू कहाँबाट निर्देशित छन्, कसरी सञ्चालित हुन्छन्, तिनीहरूलाई स्वस्थ राख्न के गर्नुपर्छ, यी कुराहरू पनि एउटा चिन्तन हो। त्यहाँदेखि आफैलाई चिन्नको निमित्त एउटा आन्तरिक चिन्तन, आध्यात्मिक चिन्तन हो, एउटा बाह्य भौतिक शारीरिक चिन्तन पनि हुन जरुरी छ। अहिले त्यो चिन्तन भएन, न त आध्यात्मिक चिन्तन छ, न शारीरिक रूपमा आफैलाई चिन्ने प्रवृत्ति छ। त्यसले गर्दाखेरि चाहिँ के भयो भने के खाने, मलाई के खाँदाखेरि ठिक हुन्छ भन्ने पनि ज्ञान छैन मान्छेहरूलाई। के खाने, कसरी बोल्ने, होइन, कति समय कुन काममा कसरी व्यस्त हुने, जीवनशैली कस्तो छ, मैले चिन्ता या चिन्तनका विषय हरेक कुराहरू छन्। यहाँसँग अध्यात्मका अथवा यहाँकोसँग कुराकानीकै क्रममा पनि अलिकति त्यो एउटा दार्शनिक पक्षतर्फ अथवा त्यो बाटोतर्फ ढल्किएका कुराकानी जस्तो आवाज, एकातिर साहित्यप्रतिको रुचि, यहाँको कविता, उपन्यास, कथा पनि लेख्नुहुन्छ, तीनवटा विषयमा मास्टर्स गर्नुभएको छ, अन्य विषयमा पनि अन्य समयमा पनि हामी कुराकानी गर्छौँ यहाँसँग। र आजको लागि भने कार्यक्रमबाट बिदा माग्छु। नमस्कार, धन्यवाद। आजको कार्यक्रममा कुराकानी गरेँ मैले प्राकृतिक चिकित्सालय नेटफ्रेस हस्पिटलका प्रबन्ध निर्देशक भगवान चन्द्र गेवालीसँग, डाक्टर भगवान चन्द्र गेवालीसँगको कुराकानी सँगसँगै कार्यक्रम बिजनेस चौतारीबाट प्राविधिक साथी नवीनसँगै म रविन बिदा हुन्छु। नमस्कार।